उहाँको शालिगर तोड्ने काम भयो, फोड्ने काम भयो र पृथ्वीनारायण शाहलाई चाहिँ जबरजस्ती रूपमा नेपाली जनतालाई बिर्सि भनेर एक किसिमको दबाबमूलक यो अहिलेका नेताहरूले चाहिँ त्यो प्रेसर दिएको काम पनि देखियो। गणतन्त्र नेपालको राष्ट्रपति एकदम नाटकीय ढङ्गबाट जान्छन्, माल्यार्पण गर्छिन्, पृथ्वीनारायण शाहलाई ढोक्छिन् अनि भन्छन् हामी गणतन्त्र नेपाल, हामी चाहिँ धर्मनिर्विशेष स्वीकार्छौँ, हामी संहिता स्वीकार्छौँ भनेर चाहिँ त्यो किसिमको नाटक मञ्चन आज राजसंस्थालाई हटाएर र नेपाल निर्माण गर्ने पृथ्वीनारायण शाहको जुन अपमान, जुन बदनाम गरिएको छ त्यसको विरुद्धमा सम्पूर्ण नेपाली जनता जाग्नुपर्छ। किनकि नेपाली जनताहरू डराइरहेछन्, हामीले पृथ्वीनारायण शाह मान्यौँ भने भोलि गणतन्त्र बाहिरले आक्रमण गर्ने हो कि, भोलि हामीले खाइपाइ आएको कुरा खोसिने हो कि भन्नेमा चाहिँ आज केही नेपाली जनताहरू छन्। पृथ्वीनारायण शाह कुनै एक व्यक्तिको, कुनै एक संस्थाको, कुनै एक पार्टीको व्यक्तित्व होइबक्छन्। पृथ्वीनारायण शाह सम्पूर्ण नेपालीका, जो आफूलाई नेपाली भनेर गर्व गर्छन् ती सबैका साझा सम्पत्ति हो। त्यसैले साझा सम्पत्तिको सबैले माया गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। नेपालमा राजसंस्था निलम्बित भएपछि 65-63 आन्दोलन पछाडि लोकतन्त्र गणतन्त्र भन्ने व्यवस्था ल्याइयो, अन्तरिम संविधान बनाइयो, राजा हटाइयो, धर्म हटाइयो र संहिताको बीजारोपण गरियो। त्यस पश्चात स्वर्गीय श्रीपाद बडामाला विराज पृथ्वीनारायण शाह सरकारको जन्म जयन्ती लगायत सम्पूर्ण राजाहरूको जन्म जयन्तीको विधा कटौती गरियो र उहाँको शालिगर तोड्ने काम भयो, फोड्ने काम भयो र पृथ्वीनारायण शाहलाई चाहिँ जबरजस्ती रूपमा नेपाली जनतालाई बिर्सि भनेर एक किसिमको दबाबमूलक यो अहिलेका नेताहरूले चाहिँ त्यो प्रेसर दिएको काम पनि देखियो। तर पनि यी सबै कुराहरूको विरोध गर्दै, गणतन्त्रवादीको विरोध गर्दै नेपालमा राजसंस्था हुनुपर्छ, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ र नेपालमा चाहिँ अखण्ड नेपाल कायम हुनुपर्छ भन्ने उद्देश्यका साथ साई युवा शक्ति नेपालको हामीले 2068 सालमा गठन गर्यौँ र गठन गरिसके पश्चात हामीले नेपालमा अखण्ड नेपाल निर्माता स्वर्गीय श्रीपाद बडामाला विराज पृथ्वीनारायण शाह सरकारको जन्म जयन्तीको दिन सार्वजनिक विदा घोषणा गर भनेर हामीले विभिन्न सडक सङ्घर्षका कार्यक्रमहरू गऱ्यौँ, वर्षै पछि गऱ्यौँ। हामीले उपत्यका बन्दसम्मका कार्यक्रमहरू पनि गऱ्यौँ यो सरकारलाई दबाब दिन, तर पनि सुनै भएको थिएन। तर एक वर्ष एकछिन नाटक भयो, आजभन्दा 2 वर्ष अगाडि देउवा सरकारको पालामा त्यो बेला सेनाको सेनापति हाम्रो राजेन्द्र छेत्री चिफ हुनुहुन्थ्यो, कमल थापा उप प्रधानमन्त्री भएको वर्ष चाहिँ यो सरकारले, गणतन्त्रवादी सरकारले जसले संहिताको बिउ रोपेछ, जसले देशलाई टुक्रा टुक्रा बनाउन चाहन्छ, नाटकीय ढङ्गबाट प्रेसरमा परेर त्यो एक वर्ष चाहिँ सार्वजनिक विदा घोषणा भयो। त्यो नाटक मञ्चन एक वर्ष मात्रै भयो, त्यसपछि हाम्रो कमरेड प्रचण्डको सरकार बन्यो र उहाँले त्यो विदा कटौती गर्नुभयो र अहिले चाहिँ गणतन्त्र नेपालको राष्ट्रपति एकदम नाटकीय ढङ्गबाट जान्छन्, माल्यार्पण गर्छिन्, पृथ्वीनारायण शाहलाई ढोक्छिन् अनि भन्छन् हामी गणतन्त्र नेपाल, हामी चाहिँ धर्मनिर्विशेष स्वीकार्छौँ, हामी संहिता स्वीकार्छौँ भनेर चाहिँ त्यो किसिमको नाटक मञ्चन नेपाली जनताले सायद बुझेर पनि सडकमा निस्किन नसके हो कि, यो खाले नाटक मञ्चन अब हामी हेरिरहन सक्दैनौँ। त्यस कारणले आज जसले नेपालको निर्माण गर्यो, जसले सिङ्गो नेपालको निर्माण गरे र हामी नेपाली भएर आज संसारभरि चिन्न पाएका छौँ, आज उहाँलाई उपेक्षा गर्ने व्यवस्था र उहाँलाई उपेक्षा गर्ने नेताहरू, आज मलाई अचम्म लाग्छ यी नेताहरू आकाशबाट झरे हो कि जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ आज बडामाला विराजको जुन किसिमको उपेक्षा भएको छ, उहाँको वर्षमा एक दिन बिदा दिएर उहाँलाई सम्मान दिँदा केही फरक पर्थेन, तर पनि गणतन्त्रको नाममा त्यो इतिहासलाई मेट्ने बिर्सिने काम भएको कारणले साई युवा शक्ति नेपाल सधैँभरि आन्दोलित छ। हामीले राजसंस्था पुनर्स्थापना गर्नुपर्छ, इतिहासलाई सम्मान गर्नुपर्छ, नेपालको हिन्दू राष्ट्र कायम गर्नुपर्छ र नेपाल अखण्ड रहनुपर्छ भन्ने उद्देश्यका साथ हामी कुनै पार्टीगत स्वार्थमा छैनौँ, हामी कुनै व्यक्तिगत स्वार्थमा छैनौँ, नेपालको झन्डा बोकेर हामीले चरमबद्ध रूपमा सडकमा उभिरहेका छौँ, जनतालाई आह्वान गरिरहेका छौँ। अस्ति भर्खर पनि हामीले महेन्द्र सरकारको स्मृति दिवस भव्यताका साथ सम्पन्न गऱ्यौँ र हामीले यो गणतन्त्र विरोध, गणतन्त्रका मतियारहरू जसले राजसंस्थालाई विरोध गर्छ
हामीले कमरेड प्रचण्डका पुतला जलाउनेदेखि लिएर केपी ओलीको पुतला जलाउनेदेखि लिएर विभिन्न विरोधका कार्यक्रमहरू हामीले गरिरहेका छौँ। म यहाँलाई यो कुराहरू पनि जानकारी गराउन चाहन्छु। र रहेको कुरा के भन्दाखेरि चाहिँ आज राष्ट्र संस्थालाई हटाएर र नेपाल निर्माण गर्ने पृथ्वीनारायण शाहको जुन अपमान जुन बदनाम गरिएको छ त्यसको विरुद्धमा सम्पूर्ण नेपाली जनता जाग्नुपर्छ। म सेनाको ध्यान आकर्षण गराउन चाहन्छु। सेनाको पूर्व सेनापति राजेन्द्र छेत्रीज्यूले एउटा ऐतिहासिक काम गर्नुभयो। उहाँले हेडक्वार्टरमा गणतन्त्र नेपालै भए पनि उहाँले चाहिँ पृथ्वीनारायण शाह सरकारको शालिग बनाएर निर्माण गरेर जुन उहाँले स्वागत योग्य काम गर्नुभएको छ सर्वप्रथम म राजेन्द्र छेत्रीज्यूलाई पनि सेल्युट गर्न चाहन्छु। किनकि उहाँले त्यो बनाइसकेपछि सेना बाध्य भएर पृथ्वीनारायण शाह चाहिँ मान्न बाध्य भएको छ। र अहिले हेर्नुहोस् म नेपाली सेनाको संस्थापक परमाधिपति स्वर्गीय श्रीपाद बडमहादिरा पृथ्वीनारायण शाह सरकारलाई यदि यो राज्यले मान्दैन भने लाखौँ सेना सडकमा उत्रेर जय जयकार गरेर नेपाली जनताको सुरक्षा दिएर सम्पूर्ण नेपाली जनताहरूलाई दीपावली र चाहिँ उत्सवको रूपमा मनाउन सेनाले पनि प्रेरणा दिन सक्नुपर्छ। किनकि नेपाली जनताहरू डराइरहेछन्, हामीले पृथ्वीनारायण शाह मान्यौँ भने भोलि गणतन्त्रवादीले आक्रमण गर्ने हो कि भोलि हामीले खाइपाई आएको कुरा खोसिने हो कि भन्नेमा चाहिँ आज केही नेपाली जनताहरू छन्। त्यो लोभ लालच र त्यो डरमा नबस्न हामीले बारम्बार आग्रह गरेका छौँ। किनकि तपाईँलाई कुनै दुःख कष्ट त्यस्तै राज्यबाट कुनै दमन हुन खोज्यो भने तपाईँहरूको अगाडि साइबर शक्ति नेपाल खडा भएको छ, तपाईँहरूको शान्ति सुरक्षाको लागि हामी सधैँ तयार छौँ भनेर बारम्बार अझै पनि यो मञ्चबाट म तपाईँहरू मार्फत आम नेपाली जनताहरूलाई जगाउन चाहन्छु। आज ननिदाएर पनि निदाएको जस्तो किन गर्नुहुन्छ? आज नेपाली जनतै जाग्नुपर्छ। यदि राज्य संयन्त्रले हाम्रो इतिहास र हाम्रो नेपालीपनलाई भुल्छ भने त्यो सम्पूर्ण नेपाली जनताले चाहिँ त्यसलाई चाहिँ मेटिन दिनुहुन्न। नेपाली जनतै जाग्नुपर्छ र जनताले नै चाहिँ इतिहासलाई सम्मान गर्ने हो, जनताले नै देश बनाउने हो, जनताले नै देशका विभिन्न चाहिँ इतिहासलाई संरक्षण गर्ने हो। त्यस कारणले हाम्रो जनताको करले पालिएका संरचनाहरूले मानेन भन्दैमा तपाईँ हामीले नमान्नु चाहिँ गलत हुनेछ। आज देशमा नेपाली जनतालाई दुई भागमा किताकाट गरिएको छ, एउटा राजावादी अर्को गणतन्त्रवादी। अहिले देशलाई लुटेर खान पाएका र लुटेर खाने आश गरेकाहरू जति गणतन्त्रवादी छन् र जति पनि देशलाई माया गर्ने र यो देशलाई नेपालै रहिरहोस् भोलि छोरा नातिको पालासम्म पनि यो देश रहिरहोस् भन्नेहरू आज राष्ट्रवादी अथवा राजावादी किताबमा उभिएको प्रश्न देख्न पाइन्छ। यो देशलाई गणतन्त्रवादीहरूले आज लुट्ने बाहेक अन्य काम गरेको कतै कहीँ पाइँदैन। देशको सीमा मिचिएको होस्, देशका सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा गरिएको होस्, नदीनाला बेच्ने काम होस्, वन जङ्गल मास्ने काम होस् र भ्रष्टाचार गर्ने र विभिन्न बलात्कार अत्याचार गर्ने काममा बाहेक अहिलेको गणतान्त्रिक सरकार अन्य काममा लागेको देख्न पाइँदैन। नाम लोकतन्त्रको लिने यो सरकार नाम लोकतन्त्रको लिने र काम लुटतन्त्रको गर्ने प्रष्ट भएको छ। त्यसकारण हामी यो सरकारलाई लोकतान्त्रिक होइन लुटतान्त्रिक सरकार भन्न गइरहेका छौँ र यो देशलाई नेपाल भनेर आजको अवस्थामा बनाउने श्रीपाद पृथ्वीनारायण शाहले अनुभव सिक्थ्यो। उहाँको कदर यो सरकारले गर्न सकेको छैन। यो त्यसैले पृथ्वीनारायण शाहको कदर होस् र उहाँको स्मृति दिवसको दिन सार्वजनिक बिदा होस् भन्ने हामी राष्ट्रवादी पक्षहरू जोरदार माग राख्दछौँ र उहाँको सम्झनामा उहाँको स्मृतिमा देशमा एक दिन बिदा हुँदा यो अहिलेको सरकारको केही जानेवाला छैन। र पृथ्वीनारायण शाह कुनै एक व्यक्तिको कुनै एक संस्थाको कुनै एक पार्टीको व्यक्तित्व होइबक्छन्। पृथ्वीनारायण शाह सम्पूर्ण नेपालीका जो आफूलाई नेपाली भनेर गर्व गर्छन् ती सबैका साझा सम्पत्ति हो। त्यसैले साझा सम्पत्तिको सबैले माया गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो र अहिले मौलाइरहेको लोकतन्त्र अर्थात् अहिले मौलाइरहेको लोकतान्त्रिक व्यवस्थाको विरोधमा हामी साइबर शक्ति नेपाल लामो समयदेखि सङ्घर्षरत छौँ र यो व्यवस्था धेरै टिक्नेवाला छैन। यो व्यवस्था किन टिक्नेवाला छैन भने जुन व्यवस्थाले चरम दमन र लुट र आफ्नो मान्छेहरूलाई मात्रै
प्रोत्साहन दिएको छ र जनतालाई जनताको नाम मात्रै लिएको छ। र अहिले हेर्नुहोस् त, राजालाई वंशवादी परम्परा भन्नेहरू, अहिलेको व्यवस्था के वंशवादी होइन त? अहिले देशमा के भइरहेको छ? त्यही नाम, त्यही नेताका छोरी बुहारी ज्वाइँ उनीहरूका आसेपासेले नै यो देशको शासन सत्ता तानेको छ। उनीहरूले नै राष्ट्रका विभिन्न महत्त्वपूर्ण पदहरू ओगटिरहेका छन् र उनीहरूले नै देशलाई चरम लुटको अवस्थामा पुर्याएका छन् र देशलाई भित्रभित्र खोक्रो पारिरहेका छन्। र यो अहिलेका भाइरस रूपी लुटतान्त्रिक व्यवस्थाको विरुद्धमा हामी आज मात्र होइन, यो व्यवस्था पाखा नलागेसम्म सङ्घर्षका मैदानमा उत्रिरहनेछौँ। र पृथ्वीनारायण शाहलाई हामी आदर्श मान्दै पृथ्वीनारायण शाहको स्मृति दिवसमा विदाको माग गर्दै र यहाँहरूको मार्फत नेपाली जनतासम्म यहाँहरूले हाम्रो सन्देश पुर्याइदिनु हुने नै छ भन्ने हामी अपेक्षा पनि राख्दछौँ। र यति भन्दै मेरो दुई शब्द है टुङ्गाउँछु। जय देश, जय नरेश।